गीत सङ्गीत एउटा यस्तो मिठो कुरो है जुन चिजले हामीलाई धेरै कुरोहरू भन्ने गर्छ। माया प्रीतिको कुराहरू, अनि कति जीवनको तितो मिठो कुराहरू, कति दार्शनिक चिजहरू, अनि कति समाजमा चाहिने कुराहरू पनि। डम्पिङ ग्राउन्ड है, जुन ठाउँमा हामी फोहोर मैलाहरू फाल्छौँ, घरमा भएको मैलाहरूलाई हामी बेला पारेर त्यहाँ थुपार्ने गर्छौँ। घर त सफा हुन्छ, तर हाम्रो मनभित्र पनि त्यस्तो फोहोरहरू हुन्छ अरे, त्यसलाई चाहिँ कहाँ फाल्ने। सो ईश्वरले हामीलाई पनि एउटा डम्पिङ ग्राउन्ड बनाइदियो हुन्थ्यो भन्ने एउटा गीत छ, जसलाई गाउनुभएको छ पुष्पन प्रधानले। यसको शब्द अनि सङ्गीत रहेको छ डाक्टर पुष्कर पराजुलीको। र यो गीतलाई एज अ च्यालेन्ज दिएको छ हाम्रै टप 30 को एकजना पार्टिसिपेन्टलाई। ल यो च्यालेन्ज, यो चुनौतीलाई निभाउन उहाँ आउँदै हुनुहुन्छ। दार्जिलिङमा आफ्नो अडिसन दिएर टप 30 मा जग्गा बनाउनु हुने अर्को प्रतियोगी हुनुहुन्छ आशिक राई। नमस्ते। हजुर नमस्ते सर। नमस्ते। म त भने नि त नमस्ते। आशिक दार्जिलिङबाट हुनुहुन्छ नि? साह्रै मिठो गाउनु भएको थियो फर्स्ट राउन्ड, सेकेन्ड राउन्ड। आज पनि त्यस्तै मिठो गाउनुहुन्छ भन्ने आशा छ। डम्पिङ ग्राउन्ड गाउनु हुँदैछ है, एकदमै यो के भन्नु, अब सन्देशमूलक गीत छ, पुष्पन प्रधानले गाउनुभएको। खुसी लागेको छ आशिकले पनि यसलाई त्यही लेभलमा निभाउँछ भनेर। सो म्युजिसियन्स रेडी? ओके, म्युजिसियन्सको लागि पनि अलिक चुनौती थियो यो गीत है, तर के जति नै चुनौती भए पनि बजाइ त हाल्ने हो। सो अल द बेस्ट आशिक। थ्याङ्क यू सर। एउटा डम्पिङ ग्राउन्ड बनाइदेऊ न है, एउटा डम्पिङ ग्राउन्ड बनाइदेऊ न है। फोहोर मैला जमिएर दुर्गन्ध छ मनमा, फोहोर मैला जमिएर दुर्गन्ध छ मनमा। एउटा डम्पिङ ग्राउन्ड बनाइदेऊ न है, एउटा डम्पिङ ग्राउन्ड बनाइदेऊ न है। धुलो हो वा त दृष्टि धमिलो हो, धुवा हो कि धुलो हो वा त दृष्टि धमिलो हो। बादल हो कि व्यङ्गको गजल, बादल हो कि व्यङ्गको गजल, यसै दृष्टि कालो नीलो। दृष्टि पिष्टि लाचार छ, सृष्टि पनि लाचार छ। हो दृष्टि पिष्टि लाचार छ, सृष्टि पनि लाचार छ। यसलाई हरियो गाउन सिलाइदेऊ न है,
आशिक राई है, हजुर सर। जस्तो तपाईँ देख्नुहुन्छ भाव पनि त्यस्तै रहेछ है, मिठो गाउनु भयो। थ्याङ्क यू सर। राम्रो, पुष्पन प्रधानको यति भ्यालुएबल वर्ड्सले क्या बनिएको यो गीत थियो, अनि तपाईँले निभाउनु भयो। तपाईँको अन्तरामा चाहिँ एक जग्गा अलिकति फ्ल्याट फ्ल्याट लागेको जस्तो चाहिँ मलाई चाहिँ भयो है, अन्तरामा स्थायीमा होइन। तपाईँको आलापहरू पनि राम्रो तपाईँले तान्नुभयो, आवाज मिठो छ। त्यो आवाजलाई अलिकति अब खडजको प्र्याक्टिस पनि गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई, हो गर्नुहोस् है। राम्रो निभाउनु भयो, राम्रो थियो, गीत पनि राम्रो थियो, तपाईँले गाउनु पनि राम्रो भयो। अनि तपाईँलाई धेरै धेरै शुभकामना दिन्छु म है भोलिका दिनको निम्ति। हुन्छ, थ्याङ्क यू सर। आशिक, हजुर सर। मलाई पनि मन परेको गीत हो यो। अनि यो गीत अलिक अरू गीतभन्दा अलिकति भिन्दै छ है, अनि अलिक माझी माझी फिल पनि छ यसमा अलिकति। अनि जुन चाहिँ आलापहरू चाहिँ तपाईँले पर्फेक्ट गर्नुभयो होइन, तर यो गीतलाई मलाई चाहिँ लाग्छ अझै खुलेर र एक्सप्रेसन अलिकति बढी दिएको भए चाहिँ योभन्दा बेटर गाउनुहुन्थ्यो जस्तो लाग्यो मलाई। अरू ओभरअल चाहिँ तपाईँले राम्रो गाउनुभयो। थ्याङ्क यू। थ्याङ्क यू सर। आशिकको 2-3वटा गीत त हामीले सुनिसकेको छौँ, एकदमै राम्रो सिङ्गर हो, त्यो मलाई याद छ। सो यो राउन्डमा पनि ठिकै छ तपाईँको यो डम्पिङ ग्राउन्ड। तपाईँ अलिकति मेलोडिक गाउने मान्छे है, अलिकति यसलाई चाहिँ थ्रो चाहिएको, यसलाई चाहिँ अलिकति एक्सप्रेसन चाहिएको थियो, तर तपाईँले कोसिस गर्नुभयो। मलाई जहाँसम्म लाग्छ तपाईँले बेस्ट दिनुभएको छ होइन। अनि तपाईँको गायकी लास्टको अलिकति आलापमा तपाईँले देखाउनु भयो होइन। अनि त्यही हो अहिले कम्पिटिसन भनेको त्यही हो। तर तपाईँले जुन लेभलमा गीतलाई निभाउनु भयो, मलाई लाग्छ एउटा राम्रै लेभलमा निभाउनु भएको छ। तर पनि हाम्रो 2 जजेसहरूले जुन चाहिँ भन्नुभयो, तपाईँलाई अब फर्स्ट टाइम जज गर्नुहुँदैछ उहाँहरूले होइन। सो उहाँहरूले जस्तो प्रकारले त्यसलाई याद गर्नुहोस्, गीतको भाव बुझ्नुपर्छ जहिले, अनि गीतमा कति खुलिनुपर्ने, गीतलाई कति दबाउनु पर्ने चिजहरू याद गर्नुहोस्। तर ओभरअल फाइन, तपाईँको सुरहरू मलाई राम्रो लाग्यो। अनि पहिलाको पर्फर्मेन्सहरूमा म एकदमै तपाईँप्रति एकदमै म के भन्छ आकर्षित थिएँ। आज पनि तपाईँले त्यतिको नभए पनि तपाईँले आफ्नो लेभलबाट कोसिस गर्नुभएको छ है त। सो तपाईँलाई अल द बेस्ट आशिक। थ्याङ्क यू सर। लास्ट क्वेसन्स, त्यो कपाल चाहिँ त्यस्तै तपाईँले काट्नु भएको कि त्यो कैँची चिप्लेको हो? कैँची चिप्लेको कि आफै काट्नु भएको त्यस्तो भनेको? जिस्केको ल। सो नाइस हेयर स्टाइल, अल द बेस्ट। थ्याङ्क यू सर। आशिक राई जो दार्जिलिङको हुनुहुन्छ, आफ्नो प्रस्तुति दिएर आइसक्नु भएको छ होइन। सबैजनाले आफ्नो प्रस्तुति दिएर बाहिर निस्किँदाखेरि कोही खुसी कोही दुःखी हुन्छ, तपाईँ के हुनुहुन्थ्यो? म अलिकति अब मैले गाएकोमा सेटिस्फाई चाहिँ छैन है। ए हजुर। जस्तै अब मलाई जुन चाहिँ गीत पढेको थियो त्यो चाहिँ मेरो जर्नलमा थिएन हजुर, र पनि अब मलाई त्यसमा केही पनि मैले अब त्यस्तो एक्सपेक्ट गरेको थिइनँ। र पनि अब म्युजिक जसरी बजाइदिनु भयो दादाहरूले, उहाँबाट चाहिँ मलाई अलिकति अब ठुलो आशा जाग्यो। तब चाहिँ अब मैले पर्फर्म गरेँ, तर अब मलाई के हुन्छ त्यो त थाहा छैन। सो हाम्रो म्युजिकको बारेमा कुरा गर्नुपर्दाखेरि हाम्रो म्युजिसियनहरूले जति कोअपरेट गर्दैछ हाम्रो सिङ्गरहरूलाई, त्यसको बारेमा के भन्नुहुन्छ? कतिको कोअपरेट गर्नुहुन्छ म्युजिसियनहरूले? हजुर, दादाहरूले एकदमै राम्रो बजाइदिनु भयो हो। हजुर। जस्तै अब मैले गरेको थिएँ है, त्योभन्दा चाहिँ मैले अब म्युजिकबाट चाहिँ मैले अलिकति अब धेरै आशा पाएँ। ओके, मतलब तपाईँले जति म यतिको सक्दिनँ होला भन्ने सोचै थियो, म्युजिसियनहरूले यति मजाले बजाइदिनु भयो कि तपाईँले सोचेको भन्दा अलिकति राम्रै भयो होइन। सो ओके, ठिक छ। त्यसो भए प्रस्तुति राम्रै भयो, तपाईँले सोचेको भन्दा अलिकति बिग्रियो, तर सोचेको भन्दा अलिकति राम्रै भयो भन्ने तपाईँको मतलब होइन। ओके, सो त्यसो भए तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि बेस्ट विसेस छ होइन। अनि हामी फेरि अर्को राउन्डमा पनि भेट्ने आशा गर्दछु। अनि तपाईँलाई थ्याङ्क यू सो मच। सर्ट